Hello and Namaste. Welcome to Football Fans Nepal. Yo video ma hami Women's Under 17 SAFF Championship ko kura garne chhau. Under 17 Women's SAFF Championship 2023 se March ko 20 dekhi 28 samma. चैतको छ गते देखि चौध गतेसम्म हुनेछ यो हुन लागेको अन्डर 17 वुमेन्स साफ च्याम्पियनसिप चाहिँ फिफ्थ एडिसन हो नेपालले फोर्थ एडिसन जितेको थियो र नेपाल यो चोटिको लागि डिफेन्डिङ च्याम्पियन हुनेछ यो संस्करणमा साफले रसियालाई पनि इन्भाइट गरेको छ अन्डर 17 साफ च्याम्पियनसिप खेल्नको लागि टोटल पाँच देश हुनेछन् इन्डिया बङ्गलादेश भुटान नेपाल र गेस्टको रूपमा खेल्ने रसिया यो टुर्नामेन्ट सिङ्गल राउन्ड रोबिनको आधारमा खेलिनेछ पाँचवटा टिमले एकअर्कासँग एक एक खेल खेल्नेछन् र चार खेलबाट जसको धेरै पोइन्ट हुन्छ त्यो नै अन्डर 17 साफ च्याम्पियनसिपको विजेता हुनेछ अब हामी अगाडि भएको चारवटा एडिसनलाई हेरौँ 2017 सबैभन्दा पहिलो एडिसन जुन चाहिँ बङ्गलादेशमा भएको थियो त्यो एडिसन बङ्गलादेशले नै जितेको थियो बङ्गलादेशले फाइनलमा इन्डियालाई 1-0 हराएको थियो 2018 भुटानमा भएको दोस्रो एडिसन इन्डियाले जितेको थियो बङ्गलादेशलाई फाइनलमा 1-0 हराएको थियो भुटानमै भएको 2019 तेस्रो एडिसन फेरि पनि इन्डियाले नै जितेको थियो रेगुलर टाइममा 0-0 को ड्र भएपछि बङ्गलादेशलाई पेनाल्टीमा 5-3 हराउँदै इन्डिया च्याम्पियन भएको थियो 2022 एडिसन बङ्गलादेशमा भएको थियो डबल राउन्ड रोबिनको आधारमा खेलिएको त्यो च्याम्पियनसिपमा नेपालले एक खेल पनि हारेको थिएन चार खेलबाट तीन जित र एउटा ड्र गरेको नेपाल च्याम्पियन भएको थियो यो फिफ्थ एडिसनमा नेपालले आफ्नो पहिलो खेल नै दुईचोटिको च्याम्पियन इन्डियासँग खेल्नुपर्नेछ मार्च 20 सहितको 6 गते नेपालले दोस्रो खेल 22 मार्च सहितको 8 भुटानसँग खेल्नेछ त्यसपछि नेपालले आफ्नो तेस्रो खेल 3 दिनको रेस्ट पछि रसियासँग खेल्नुपर्नेछ 26 मार्च चैतको 12 गते नेपालले अन्तिम खेल आयोजक बङ्गलादेशसँग खेल्नेछ 8 मार्च चैतको 14 गते अन्डर 17 वुमेन्स साफ च्याम्पियनसिप 2023 बारेमा अझै धेरै जानकारी थाहा पाउन मन छ भने लाइभको बारेमा अनि कुन कुन टिमको कति कति गते म्याच छ भन्ने सबै जानकारीको लागि लिङ्क डिस्क्रिप्सनमा राखिएको छ चेक गर्न सक्नुहुनेछ यो चोटिको अन्डर 17 वुमेन्स साफ च्याम्पियनसिप कसले जित्ने सम्भावना छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला यो भिडियोमा चाहिँ यति नै किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल